साथमा आफ्नो प्रथम स्थान ओगटेर एउटा विश्व च्याम्पियन बनेर यहाँ आइपुगेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु जसले धेरै मेहनत गरेर यो मेडल, यो ट्रफी, यो सर्टिफिकेट हासिल गरेर हामी सबैलाई एकदम खुसीको लागि र यसको साथसाथमा तपाईँहरूले म फेरि पनि धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहाँ पुगाउँछु। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू, धन्यवाद र धन्यवाद साहबलाई। सम्झना नै हो कि होइन, हो कि होइन, हो कि होइन, फेरि आउने साल पनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, धन्यवाद, हुन्छ हुन्छ। You want something? Hi, how are you? Good, good, good. Oh, Sathi Sita, hello, I am Mr. Bhupen Rai from Bagdogra, one and only. Why, bro? Why can I say that? My name is Michael. Michael, hey. Dada, ko yo subscribe to video la sotai. Ding, ding, ding. Thank you so much. Himal World Henry, samasta raya. नमस्कार जनाउँदै हामीसँग हुनुहुन्छ अहिले सम्झना राई, जो कि वर्ल्डको सबभन्दा हाइएस्ट पिकमा हुने म्याराथनमा चाहिँ उहाँले विजय हासिल गरेर आउनुभएको थियो। अनि 21 किलोमिटर रेसमा चाहिँ इन्डियाको नाम रोसन गर्दै, हाम्रो गोर्खे सन्तानको नाम पनि रोसन गर्दै समस्त वर्ल्डमा नै हामीलाई परिचय गराउने उहाँले एउटा ठुलो एउटा कडे गर्ने गरेर आउनुभएको छ। हामी स्वयं उहाँसँग सम्झना राई हुन्छ, थ्याङ्क यू भेरी मच। मेरो जर्नी चाहिँ योपालिको एकदमै अनएक्सपेक्टेड थियो, किनभने हामी एज अ नेपाली हाम्रो खुनमा कस्तो हुन्छ भने कि वी आर भेरी, हामी चाहिँ लाइक यु नो भेरी स्ट्रङ, भेरी टफ, तर नेचरभन्दा स्ट्रङ र टफ चाहिँ कोही नै हुँदैन रहेछ, यु नो। अनि योपालि चाहिँ मैले ओ माई गड, नट ओन्ली ब्रेकिङ माई रेकर्ड, बट मैले लागेको थियो, मैले एक्सपेक्ट गरेको थिएँ कि 3 आवर्सभित्रमै मैले चाहिँ आफ्नो रेस कम्प्लिट गर्ने त्यस्तो खालको मैले ट्रेनिङ पनि गरेको थिएँ, बिकज आई टोल्ड यू लास्ट टाइम कि मैले कसरी आफ्नो जुन चाहिँ त्यो ब्याग आर्मी ब्यागमा चाहिँ पुरै सामान हालेर 6-7 केजी हालेर मैले दौडिन्थेँ। आई रियली वर्क हार्ड, किनभने बिकज यु नो बिकज यु क्यान सी दिस गाइज, यहाँ हाम्रो अङ्कलहरूले, हाम्रो संस्थाहरूले, हाम्रो 11 GMले मलाई कति चाहिँ भरोसा गरेर कति एक्सपेक्टेसन्स छ उहाँहरूको मेरोमाथि, होइन, त्यो एक्सपेक्टेसन्सलाई चाहिँ म कुनै पनि हालतमा म ब्रेक गर्नु चाहँदिनँ थिएँ, यु नो, बिकज अब आई थिङ्क टोटल हाम्रो जति पनि पार्टिसिपेन्ट्स थियो त्यो 265 समथिङ थियो, तर कतिले चाहिँ क्विट गर्न जानु भयो क्या, इफ आई वान्टेड आई वुड हैव अलसो डन द्याट, तर मैले सोचेँ नो द्याट्स नट इन माई ब्लड, आई वाज ओके 80%, बट आई न्यू द्याट दिस 20% द्याट इज पुलिङ मी ब्याक भनेर, तर मैले यु नो I have to do it. You or die situation. Participant number 33 countries bara as per the organization organizing team 33 countries ani the second challenging once I started the race that you gave you na pretty you know the race ko during the race you know अरू टाइम पनि यु नो यस्तो हुन्छ कि रेस गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ कम्पिटिटर्स हुन्छ होइन त्यस उनीहरूले चाहिँ हामीलाई अलिकति मोरली मेन्टली डाउन गर्नुको लागि चाहिँ हरेक किसिमको उनीहरूले चाहिँ आफ्नो स्ट्राटेजीहरू उयो अप्नाउँदो रहेछ होइन। अन्त योपालि चाहिँ मैले मेरो जुन चाहिँ कम्पिटिटर थियो जुन चाहिँ सेकेन्ड आउनु भएको थियो उहाँ चाहिँ इन्डियन हुनुहुन्थ्यो है, अनि म जसो गर्ने त्यसो गर्ने क्या, मलाई यति साह्रो त्यतिखेर एक त आई वाज नट फिलिङ वेल होइन, यति मलाई मेन्टली म उयो भइसकेको थिएँ कि यु नो भेरी इरिटेटेड भनौँ न होइन, जे गर्ने होइन, अनि म स्लो गर्ने ऊ पनि स्लो हुने, अब फास्ट जाने ऊ पनि फास्ट जाने कि, अनि त्यस्तो भइरहेको थियो। अनि तर मलाई थाहा थियो कि म चाहिँ डाउन हिलमा चाहिँ आइएम भेरी गुड, चाहिँ ट्रेल पनि यस्तो न्यारो, एउटा मान्छे मात्रै हिँड्ने क्या त्यो ट्रेलमा, अब अलिकति पनि एउटा स्टेप रङ भयो भने यो डाउन टु दुधकोशी, इट्स द्याट डेन्जरस है। अनि मैले सोचेँ लेट मी, मेरो चाहिँ एउटा फेभरेट स्पट छ, त्यो चाहिँ टिङ बुझेको ओह्रालो भन्छ त्यो चाहिँ स्पट, एभ्री टाइम लास्ट इयर पनि मैले त्यो त्यो खैरेनीलाई त्यो फ्रम अस्ट्रेलिया एमआइटी उसलाई मैले त्यहीँ भेटेको थिएँ होइन। अन्त यो केटालाई पनि मैले यसरी पछाडि हेरेँ अनि आइरहेको थिएँ, युज वेरिङ अरेन्ज कलरको टी सर्ट है, अनि मैले सोचेँ ओके कम आई विल सी यू, पछि चाहिँ ओह्रालो
ओह्रालोमा चाहिँ मैले आँखा चिम्लेर पुरै दौडेको दौडेको त्यो चाहिँ लामो छ अलिकति ओह्रालो यु नो जे होला होला भनेर क्या म चाहिँ पुरै दौडेँ नेभर लुकिङ ब्याक भनेर म दौडेँ झन् त एक दुईपल्ट त लड्ने पनि उयो भयो अवस्था भयो बट यु नो आई ह्यान्डल माइ सेल्फ होइन फ्युचरको चाहिँ तपाईँको प्लान फ्युचरको प्लान चाहिँ यस्तो छ कि म चाहिँ रनिङ अहिले अलिकति लिमिटेड राख्न चाहन्छु स्पेसली आम नट गन डु मोर देन 21 किलोमिटर फर अ मोमेन्ट बिकज म चाहिँ अहिले आफ्नो योगामा आई वन्ट टु फोकस मोर बिकज योगामा चाहिँ बिकज अभियसली इट इज अ सोर्स अफ माई ब्रेड एन्ड बटर अल्सो होइन अन्त योगामा बेसी ध्यान दिन्छु बट आई विल कन्टिन्यू डुइङ सर्ट रेसेस लाइक 10 किलोमिटर 21 किलोमिटर बट 42 अल्ट्राहरू आई विल जस्ट पज फर सम टाइम देयर इज अ ह्युज भन्छ नि जमिन आसमानको फरक हुन्छ ट्रेलमा रनिङ गर्नु र रोड गर्नु यु नो ट्रेलमा रनिङ गर्ने फर्स्ट आउने च्याम्पियनहरू हाम्रो हुनुहुन्छ दे क्यानट विन अन द रोड रेस बिकज इट्स कम्प्लिटली डिफरेन्ट बिकज अब ट्रेल रनर्सहरूलाई चाहिँ यो चाहिँ एकदमै झ्याउ लाग्दो कि यसले प्लेन एन्ड देयर नट प्र्याक्टिस यु नो इन रनिङ टु प्लेन्स इट्स अ डिफरेन्ट वर्ल्ड एक्चुली यु नो ट्रेल रनिङ इज कम्प्लिटली डिफरेन्ट हजुरहरूले यो नसोच्नु होला कि रोड रनिङमा फर्स्ट आउनेहरू ट्रेलमा फर्स्ट आउँछ नेभर एभर अनि माथि अल्टिट्युडमा अगेन जस्तो मैले भने होइन यु सुड नट टेक द नेचर फर ग्रान्टेड नेचर क्यान हिट एनी वान इभन शेर्पाजहरू जुन चाहिँ हुन्छ शेर्पाज यिनो शेर्पाज हेभ बिन इन टु मेनी पिक्स मेनी टाइम्स थाउजन्ड्स टाइम्स हन्ड्रेड्स अफ टाइम्स र उहाँहरू पनि बिमारी भइरहेको हुन्छ क्या सबैभन्दा पहिला चाहिँ माथितिर जाँदाखेरि चाहिँ यु हेभ टु बी नम्बर वान फिजिकली फिट मैले यस्तो पनि मान्छेहरू हेरेको छु थुप्रै मान्छेहरू होइन अब जो चाहिँ अब फिजिकली फिट हुँदैन आई डोन्ट वन्ट टु से फ्याट एन्ड अल अभियसली दे आर फ्याट होइन घोडा लिएर जान्छ क्या एभरेस्ट म्याराथन आई थिङ्क दिस इज सच अ टर्चर अन एनिमल्स आई थिङ्क दिस सुड नट ह्याप्पन एट अल म भन्छु यदि यु आर नट फिजिकली फिट यु सुड नट गो टु पिक्स यु सुड नट गो टु द माउन्टेन्स टु टर्चर एनिमल्स नम्बर वान फिजिकली फिट एन्ड नम्बर टू मेन्टली फिट फिजिकली फिट भएर पनि हुँदैन मेन्टली चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो आफू चाहिँ द्याट्स वाट आई हेभ एक्सपिरियन्स किन मेन्टली स्ट्रङ भएन फिजिकली मात्रै फिट भयो भने फेरि यु गो डाउन सेकेन्डली अनि थर्डली लाइक यु सेड एउटा अन्डा हामीले थाहा छ पैसा बचाउनको लागि कि हामीले दुईवटा अन्डा हजार रुपियाँको अन्डा खाएर सुत्यौँ नि त यु नो हजार रुपियाँको दुईवटा अन्डा खाएर सुत्यौँ भने आम टेलिङ यु जे पनि खानु हजुरले यु टच एनिथिङ इट विल नट कस्ट यु लेस देन 600 एउटा सुप फकेर अब दाल भात तरकारी म त भेजिटेरियन हो मेरो लागि त यसो कि 500-600 पनि एउटा खाना आउँथ्यो तर नन भेजहरू खानुको लागि चाहिँ यु ह्याभ टु हेभ अ लट अफ मनी यु नो अ लट अफ मनी अब सोच्नुहोस् अब 500 रुपियाँको एउटा अन्डा छ भने चाहिँ 500 रुपियाँको पेट भर्दैन नि त कमसेकम दुइटा खानु पऱ्यो अब प्रोटिन पनि चाहियो लाइक यु नो मलाई आई क्यानट एक्सप्रेस कि हाउ प्राउड आई सो आई थिङ्क दे सुड एक्सप्लोर मोर दे सुड नो मोर अबाउट गोर्खाली पिपल नेपाली पिपल हाउ दे आर नट ओन्ली फिजिकली बट अल्सो दे भेरी हेल्पफुल दे भेरी काइन्ड भेरी कम्प्यासनेट यु क्यान सी इक्जाम्पल लाइभ इक्जाम्पल अफ वाट काइन्ड अफ पिपल वी आर अन द हिमालयस धेरै धेरै कङ्ग्रेचुलेसन्स सम्झना बहिनीलाई सी डिड अ भेरी स्प्लेन्डिड जब एन्ड अफ कोर्स दिस इज जस्ट द बिगिनिङ For now, I want to focus, I want to give my 100% to yoga. किनभने अब आई रन अ लट अफ क्लासेस यु नो मर्निङ खुसी लाग्यो वी शुड बी प्राउड अफ दैट खुसी लाग्यो प्राउड खुसी लाग्यो प्राउड फिट भयो पनि है कांग्रेचुलेशन्स थैंक यू र यहाँ सम्झना मात्र नभएर उहाँको पिता मम अनि उहाँको सानो नानी गुन्नु र उहाँको दिदी पनि आउनु भएको छ र म अलिकति हाम्रो Tell me your name. Tista.